आदरणीय दर्शकवृन्द नमस्कार। यो भन्दा अघिल्लो भिडियोमा मैले के नेपाल बैंक लिमिटेडको इन्साइडर ट्रेडिङ भएको हो भनेर 16 नम्बर ब्रोकरबाट अत्यधिक संख्यामा नेपाल बैंक लिमिटेडको शेयर खरिद भएको भिडियो प्रकाशित गरेको थिएँ। आज नोभेम्बर 8 तारिक 2020 कुन ब्रोकरबाट कति संख्यामा कारोबार भयो भनेर मैले सूक्ष्म रूपमा अध्ययन गर्दाखेरि नेपाल बैंक लिमिटेडको जम्मा जम्मी 345 कारोबार हुँदा 153,557 सेयर संख्या यति कित्ता सेयर कारोबार भएको छ, कुल 5,18,17,458 रुपियाँको, र यसमा 153,557 कित्ता मध्ये ब्रोकर नम्बर 16 थियो हाम्रो हिजोको टप बाइङ ब्रोकर, ब्रोकर नम्बर 16 हेर्दाखेरि आज छैन, जम्मा 725 कित्ता मात्र छ। तर ब्रोकर नम्बर 42 हेर्दाखेरि 93,290 कित्ता, 93,000 कित्ता सेयर ब्रोकर नम्बर 42 मात्रै खरिद भएको छ। जम्मा 1.5 लाख कित्ता 1,53,000 भएको मध्ये 93,000, र यसरी हेर्दाखेरि के हुनसक्छ भने म्युचुअल फन्डहरूले पनि खरिद गरेको हुनसक्छन्, यो यसलाई इन्साइडर ट्रेडिङ नै हुनसक्छ भनेर ठ्याक्कै आशंका गर्न नसकिए तापनि एउटा कुरो म भन्न गइरहेको छु। यहाँ तपाईँहरूले कन्ट्र्याक्ट नम्बरमा पनि विचार पुर्याउनु होला। कन्ट्र्याक्ट नम्बरमा 240,854 भिन्दा भिन्दै छ। यदि यो कन्ट्र्याक्ट नम्बरहरू सिरियल्ली छ भने के बुझ्न सकिन्छ भने त्यो एउटै कारोबारबाट एउटै माग एकैजना मान्छेले किनेको अथवा एउटै म्युचुअल फन्डले किनेको भन्ने जनाउँदछ। जस्तो कि यहाँ हेर्नुहोला 52,53,51,52,53,50 यो सबै एउटै खरिद आदेशबाट भएको ट्रान्ज्याक्सन हो। कतिदेखि भने 223 हेर्नु 523 523, 24, 25, 26, 27, 28 यसरी नै बढ्दै बढ्दै कति 44-45 छ। म यहाँनेरि के भन्दैछु भने 42 नम्बर ब्रोकरबाट कसैले खरिद आदेश दियो, 15 कित्ता बेच्ने मान्छे 44 नम्बरकोमा थियो, 57 कित्ता बेच्ने मान्छे 21 नम्बरकोमा थियो, बेच्ने मान्छे भिन्दा भिन्दै भए तापनि किन्ने मान्छे एउटै छ, र यो कन्ट्र्याक्ट नम्बर चाहिँ सिरियल्ली छ भने त्यो सबै एउटै खरिद आदेशबाट भएको भन्ने हामी बुझ्न सक्छौँ। त्यसरी हेर्दाखेरि 523 कतिसम्म 542, 443, 448, 450, 553 23-53 जम्मा जम्मी 30 कारोबार एउटै खरिद आदेशबाट भएको छ। र यहाँ हेर्नु 12,438 कित्ता 340 12, 13, 14, 15, 16, 17 म हजार हजारभन्दा माथिको मात्रै गन्छु 18, 19, 5, 24, 24, 25, 26, 27, 28, 28,000 भनेपछि लगभग 30,000 कित्ता जति 338-340 रेटमा मार्केट अर्डरै दिएको होला 30,000 कित्ता एउटा आदेशबाट खरिद भएको छ 42 नम्बर ब्रोकरबाट लगभग 30,000 कित्ता। त्यस्तै अरू हेर्दाखेरि 72, 74, 75 अब यहाँ हेर्दा कन्ट्र्याक्ट नम्बर भिन्दा भिन्दै छ, यो साना लगानीकर्ताहरूले किनेका 100 कित्ता 40 कित्ता त्योहरू हो। तर अब अझै तल हेर्दै जाउँ 396, 395, 94 यहाँ एउटा ठुलो अर्डर छ, कतिदेखि छ हेरौँ, अन्तिममा 96 छ, 88 मात्रै सुरु रहेछ, यो पनि खासै ठुलो भयो होइन, 2,000 कित्ता जम्मा जम्मी 3,000-4,000 कित्ता रहेछ, यसलाई पनि हामीले सानै अर्डर मानिदिउँ। एउटा ठुलो 123, 7,123, 22 यहाँदेखि हेर्दै जाँदा
7,100 यो त 7,096 95 94 93 बाट सुरु भएर 7,093 देखि 7,123 सम्मको जम्मा जम्मी 6 6 12 3 15 16 17 5 22 5 27 38 47 57 67 र 3 ले लगभग यहाँ पनि 10 12,000 किता 338 देखि 39 को रेट में 339 340 कै 338 देखि 340 को रेट में त्यहाँ पनि 12,000 किता जति खरीद भएको छ ब्रोकर नम्बर 42 बाटै त्यस्तै अर्को पनि एउटा ठूलो अर्डर छ 179 देखि मुनि 71 72 71 देखि 79 सम्म सबै 1000 5000 6000 7 8000 जम्मा 9 10000 है किता छ यहाँ पनि अर्को 81 देखि 88 सम्म लगभग यहाँ पनि 3000 4000 किता छ अर्को 24 देखि 10 देखि 24 सम्म 5000 6 7 10000 12 13000 14 15 यहाँ पनि 15 20000 किता 24 नम्बर सम्म खरीद आदेश भएको छ यो ठूलो ठूलो संख्यामा यसरी एउटै ब्रोकरबाट कारोबार हुनुले कि त म्युचुअल फन्डबाट भएको हुन सक्छ कि त कोही व्यक्तिले गुप्त सूचना पाएर अब एक दुई दिन भित्रमै नेपाल बैंक लिमिटेडले यदि राम्रो वित्तीय विवरण प्रकाशित गर्यो र इनै ब्रोकरहरूले फेरि यही खरीदकर्ताहरूले सबै शेयर बिक्री गरे भने यसलाई इनसाइडर ट्रेडिङ भएको डेफिनेटली मान्न सकिन्छ यो यस्तो इनसाइडर ट्रेडिङ हो कि होइन हामी यसलाई निरन्तर हेरि नै रहने छौं कति नम्बर ब्रोकरबाट कति किता कारोबार भयो तपाईहरु पनि हामीसँगै रहनु होला यदि यो भिडियो तपाईहरुलाई मन पर्यो भने शेयर गर्नु होला तपाईका साथीभाइहरुमा र हामीसँगै जोडिनको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नु होला धन्यवाद।